नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। म नारायणी लामिछाने। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थ संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। कोरोनाले गर्दा नेपालको आर्थिक वृद्धि दर -2% खुम्चिएको छ। केन्द्रीय तथ्याङ्क विभागले तथ्याङ्क सार्वजनिक गर्दै आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि दर -2% खुम्चिएको र चालु आर्थिक वर्षको पहिलो त्रैमासमा समेत आर्थिक वृद्धि दर 4.6% ऋणात्मक रहने जनाएको हो। आर्थिक वृद्धि दरमा भूकम्पभन्दा ठूलो क्षति कोरोनाले गरेको विभागले जनाएको छ। यस्तै विभागले आधार वर्ष समेत परिवर्तन गर्दै नेपालको कुल गारास्थ उत्पादन 39 खर्ब 43 अर्ब पुगेको जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले कोभिडका कारण आर्थिक वृद्धि दर ऋणात्मक भएको जनाएको छ। विभागले नेपालको अर्थतन्त्रको वास्तविक अवस्थाबारे जानकारी दिन बिहीबार विभागमा गरेको पत्रकार सम्मेलनमा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक रहेको जनाएको हो। विभागले कोभिडका कारण चालु आर्थिक वर्षको प्रथम त्रैमासमा समेत आर्थिक वृद्धि दर -4.06% रहेको जनाएको छ। यस्तै विभागले आधार वर्ष परिवर्तन गर्दै कुल गारास्थ उत्पादन जीडीपी को आकार 10 वर्षमा 14.7% ले बढेको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2076-77 को अन्त्यमा नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब रुपियाँ पुगेको छ। तथ्याङ्क सार्वजनिक गर्दै विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले औद्योगिक वर्गीकरण अनुसार कुल गारास्थ उत्पादनमा आएको परिवर्तनलाई हेर्दा कृषि, वन तथा माछा पालनमा 0.5%, खानी तथा उत्खननमा 22.5%, औद्योगिक उत्पादनमा 4.5%, विद्युत व्यासमा 46.8% वृद्धि भएको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कौडेलले तथ्याङ्क प्रणालीलाई व्यवस्थित बनाउनु पर्ने भन्दै जीडीपी को आकार बढेकोले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। त्यति बेला ल्याउँदा 2.27 भनेर हाम्रो चाहिँ अब ग्रोथ रेटको चाहिँ फोरकास्ट गरेका थियौँ, रिभाइज इस्टिमेट गरेका थियौँ। तर हाम्रो लकडाउन चाहिँ असारसम्म नै गयो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई ठुलो असर पर्यो। अहिलेको जस्तो अथवा यो 2-4 महिना 2-3 महिना अगाडिदेखि जस्तो चाहिँ हाफ मिक्स्ड खालको इकोनोमिक एक्टिभिटी पनि भएन। त्यो बेलामा टोटल चाहिँ इकोनोमी कम्प्लिट लकडाउनमा गएको कारणले गर्दाखेरि ठुलो हामीलाई चाहिँ सक भएको थियो। त्यो सकको कारणले गर्दाखेरि पनि हो, मैले जोड्न मात्रै खोजेको, रिभेसिङको कारण पनि हो र त्यो कारणले गर्दाखेरि पनि हो हाम्रो चाहिँ जीडीपी ग्रोथ चाहिँ त्यति हुँदैन। विभागले यसअघिको आधार वर्ष 2057-58 सन् 2001 लाई परिवर्तन गरेर 2067-68 सन् 2010-11 बनाएको हो। जीडीपी को आधार वर्ष परिवर्तन गर्दा सेवा क्षेत्रको योगदानको भार 8.4% ले बढेको छ भने कृषि उत्पादन तथा प्रशोधन क्षेत्रको भार क्रमशः 9.5 र 3.2% ले घटेको छ। यस्तै प्रति व्यक्ति आय पनि गत वर्षको भन्दा 25 अमेरिकी डलरले घटेको छ। प्रति व्यक्ति आय गत वर्ष 1159 रहेकोमा अहिले घटेर 1134 डलरमा झरेको विभागको तथ्याङ्कले देखाएको छ। विभागले गत वैशाखमा 2.27% आर्थिक वृद्धि दर हासिल हुने र जेठबाट आर्थिक क्रियाकलापमा सुधार आउने अपेक्षा गरेको थियो। नेपालमा वर्षेनी किसानले रासायनिक मलको अभाव खेप्नु परेको समाचार नौलो होइन। रासायनिक मलको वार्षिक माग 8 लाख मेट्रिक टन भए पनि सरकारबाट भने जम्मा 4.5 लाख मेट्रिक टनसम्म मात्रै मल आउने गरेको छ। वर्षेनी कृषि मन्त्री फेरिएका छन्। जो मन्त्री आए पनि रासायनिक मलको समस्या हल गर्ने दाबी दोहोर्याउँछन्, तर समस्या भने उस्तै छ। हालका कृषि मन्त्री पद्मा अर्यालले पनि रासायनिक मलको समस्या सधैँका लागि अन्त्य भएको दाबी गर्नुभएको छ। कृषि तथा पशुपन्छी मन्त्री पद्मा कुमारी अर्यालले मलको समस्या सधैँका लागि अन्त्य भएको बताउनु भएको छ। बिहीबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले मलको अभावमा किसानलाई परेको समस्या सधैँका लागि अन्त्य भएको बताउनुभयो। आफूले मन्त्रालय सम्हालेपछि तत्कालीन रूपमा समस्याको समाधानको रूपमा गरिएको व्यवस्थापन मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति गर्न थालेपछि मलको समस्या हटेको बताउनुभयो। हामीले मलको आपूर्ति गर्न नसक्दा किसानहरू मर्कामा पर्ने, हाम्रो उत्पादन घट्ने र सिङ्गो मुलुकलाई नै नोक्सान हुने स्थिति स्वभावैले रहन्थ्यो। त्यसैले निकै चिन्ताका साथ
निकै चासोका साथ र हामी निष्ठापूर्वक लगनशीलताका साथ यो काममा लाग्यौँ र हामीले सफलता हासिल गरेका छौँ। तपाईहरुमा खुसी साट्नको निम्ति पनि हामी यहाँ उपस्थित भएका छौँ। हामीले रासायनिक मलमा अब चिन्ता गर्न नपर्ने गरी हाम्रो जुन आउँदै गरेका सिजनहरू छन् त्यो सिजनमा पर्याप्त रूपमा किसानलाई उपलब्ध गराउन सक्ने गरी हामीले त्यो आपूर्ति गर्न सक्यौँ। हाम्रो तयारी त्यो ढङ्गले बन्न सक्यो। मैले यो कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र आजका दिनमा हामी सबै खुसी छौँ। यस आर्थिक वर्षको आयातबाट 2 लाख मेट्रिक टन मल आगामी वर्षको धान सिजनका लागि मौजदात रहने भएकाले उक्त मौजदातले साउनदेखि असोजसम्मको माग धान्ने मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था हुने गरी प्रथम चौमासिक अवधिमा 2 लाख मेट्रिक टन मल आपूर्तिको प्रक्रिया शुरू गरिने पनि मन्त्रालयले जनाएको छ। मन्त्री अर्यालले मल ल्याउने दावी गरिरहे पनि कृषकले पनि समयमै मल पाउन सकेका भने छैनन्। कोभिडका कारण केही समय ओह्रालो लागेको पेट्रोलियम पदार्थको मूल्य पछिल्लो 3 हप्तामा 3 पटक बढेको छ। व्यवस्थापकीय पक्षलाई सुधार गरेर उपभोक्तालाई राहत दिने अवस्था हुँदाहुँदै पनि निगमले निरन्तर मूल्य बढाएको हो। पेट्रोलियम पदार्थको मूल्यले अर्थतन्त्रको समग्र चक्रलाई प्रभावित पार्ने र उपभोक्ता समेत मारमा पर्ने देखिएको छ। कोभिडका कारण केही समय ओह्रालो लागेको पेट्रोलियम पदार्थको मूल्य पछिल्लो 3 हप्तामा 3 पटकसम्म बढेपछि उपभोक्ता मारमा परेका छन्। नेपाल ऑयल निगमले गत माघ 28 मा पेट्रोल, डिजेल तथा मट्टीतेलमा 2-2 रुपैयाँ तथा एलपी ग्यासमा 25 रुपैयाँले मूल्य बढाएको थियो। फागुनको पहिलो साता बढाएको मूल्यमा पुनः थप गर्दै निगमले सोमबार पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ प्रति लिटरका दरले भाव बढाएर पेट्रोल प्रति लिटर 116 तथा मट्टीतेल र डिजेलको मूल्य 79 रुपैयाँ पुर्याएको छ। 15 दिनमा स्वचालित रूपमा मूल्य समायोजन हुने भनिए पनि 3 सातामा 2 पटकको मूल्य वृद्धिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कर्मचारीलाई वर्षैपिछे बोनस बाँड्दै आएको निगमले जगेडा कोषमा अरबौं राखेर 58 रुपैयाँ 17 पैसामा किनेको पेट्रोल 116 रुपैयाँमा बेच्दै आएको छ। 59 रुपैयाँ 21 पैसामा किनेको डिजेल 79 रुपैयाँमा बेचिरहेको निगमले घाटा भयो भन्न भने छोडेको छैन। उपभोक्ता प्रतिको दायित्व बोधले घाटा खाएर थोरै मात्र मूल्य वृद्धि गरेको दावी गर्नुहुन्छ निगमका प्रवक्ता विनित मणि उपाध्याय। हामीले हिजो जुन मूल्य चाहिँ हामीले समायोजन गर्यौं, सामान्य समायोजन गर्यौं भन्छु म, किनभने हाम्रो ब्यान्ड भनेको 2 देखि 5% सम्म पनि बढाउन सक्ने ब्यान्ड छ हैन। तर हामीले 2% लाई मात्रै समातेर 2-2 रुपैयाँ मात्रै वृद्धि गर्यौं हैन। त्यो 2-2 रुपैयाँ वृद्धि नगरेको अवस्थामा के थियो त भन्दाखेरि 1 लिटर पेट्रोलमा 10 रुपैयाँ 6 पैसा हामीलाई घाटा हुने अवस्था थियो भने 1 लिटर डिजलमा 8 रुपैयाँ 22 पैसा हामीलाई घाटा हुने अवस्था थियो हिजो र 1 सिलिन्डर ग्यासमा अहिले हामीलाई 392 रुपैयाँ 82 पैसा घाटा छ। यो तथ्य म यहाँहरूलाई किन पेश गरिरहेको छु भने हिजो हामीले 2 रुपैयाँ समायोजन गर्नुभन्दा अगाडिको अवस्था यस्तो थियो र समायोजन गर्नुभन्दा अगाडि 154 करोड रुपैयाँ निगमलाई 15 दिनमा घाटा हुने अवस्था थियो। सरकारी स्वामित्वको निगमको अभिभावकीय भूमिका नहुनु दुखद भएको उपभोक्ताको गुनासो छ। उपभोक्ता कर्मी ज्योति बानिया निगमको ध्यान बोनस र बिचौलिया पोस्नमै मात्र भएको बताउनुहुन्छ। आयल निगम जति धेरै जिम्मेवार हुनुपर्ने थियो तेलमा त्यो जिम्मेवार भएन। उ त खालि के हो भने कसरी बढाउने र कसरी बोनस खाने र कसरी के छ भने यो काम गर्ने त्यो बिचौलियाहरूलाई विशेष गरी यो चाहिँ डिलरहरूलाई कसरी धेरै बढी पैसा दिने त्यो स्थिति चाहिँ बन्यो। त्यस हुनाले यो चाहिँ उल्टो बाटोमा लाग्यो। त्यस हुनाले हामीले अब यसो हेर्दाखेरि चाहिँ अरूले आयल निगमलाई लुटिस भन्न पनि हामीले सक्दैनौँ, किनभने सरकारले कसरी लुट्यो, सरकार त जनताको संरक्षण गर्ने हो भन्ने स्थिति छ। हेर्दाखेरि जनतालाई साह्रै लुट भइरहेछ। आयल निगमले गलत काम गरिदिएको कारणले त्यो धेरै कर लिइदिया हुनाले र धेरै प्रतिशत नाफा राखिदिया हुनाले अरू ठाउँमा पनि त्यसलाई कन्ट्रोल गर्न सकिएन कि। व्यवस्थापकीय पक्षलाई सुधार गरेर उपभोक्तालाई राहत दिने व्यवस्था हुँदाहुँदै पनि निगमले निरन्तर बढाइरहेको पेट्रोलियम पदार्थको मूल्यले अर्थतन्त्रका समग्र चक्रलाई प्रभावित पार्ने देखिन्छ। नेपालमा प्रशस्त खनिज उत्पादनको सम्भावना भए पनि सरकारले भने खासै ध्यान दिएको छैन। खनिज उत्पादनका लागि सयौंले लाइसेन्स लिएका छन् तर काम भने शून्य।
यसरी पछिल्लो समय खनिज अन्वेषणमा लाइसेन्स ओगट्ने प्रवृत्ति बढेको पाइएको छ, तर नियमनकारी निकायले भने यसमा खासै ध्यान दिन सकेका छैनन्। नेपालमा खनिज पदार्थको प्रशस्त सम्भावना भए पनि सरकारले भने खासै ध्यान दिएको छैन। नेपालमा चुनढुङ्गा, मार्बल, खरी, जिङ्क, फलाम, सुन, रत्नपत्थर, अवरक, सिसा, ग्राभेल, तामा जस्ता खनिज पदार्थको उत्पादनको सम्भावना रहेको बताइन्छ। कोइलादेखि पेट्रोलियम पदार्थ तथा प्राकृतिक ग्यासका साथै अर्बौं रुपियाँ आम्दानी गर्न सकिने युरेनियम जस्ता अनेकौं खनिज पदार्थको समेत सम्भावना रहेको पनि विज्ञहरूले बताउँदै आएका छन्। यिनको अध्ययन अन्वेषण पनि भएका छन्, तर व्यावसायिक रूपमा उत्खनन र प्रशोधन उद्योग स्थापना भने हुन सकेको छैन। नेपालमा व्यावसायिक रूपमा स्थापनाका लागि स्वदेशी तथा विदेशी गरी 150 भन्दा बढी व्यावसायिक कम्पनीले उत्खनन र अन्वेषणका लागि लाइसेन्स लिएका छन्, तर सरकारी समन्वयनको अभावमा यी कम्पनीले कुनै काम अगाडि बढाएका छैनन्। खानी तथा भूगर्भ विभागसँग आवश्यक मात्रामा जनशक्ति नभएका कारण विभागले धातुको सम्भाव्यता अध्ययन समेत गर्न सकेको छैन। विभागमा हाल भूगर्भ उत्खनन सम्बन्धी जम्मा 60 जना प्राविधिक रहेको बताइएको छ, जसका कारण विभागले चाहे जति अन्वेषण गर्न नसकेको विभागका प्रवक्ता जयराज घिमिरे बताउनुहुन्छ। दक्ष प्राविधिक अभावकै कारण नेपालको 27,000 वर्गमिटर उच्च हिमाली क्षेत्रमा अझै पनि अध्ययन हुन नसकेको उहाँको भनाइ छ। हायर हिमालयको करिब 27,000 स्क्वायर किलोमिटर क्षेत्रफल चाहिँ अझै पनि चाहिँ हाम्रो चाहिँ अन्वेषण भएको छैन है। 27,000 भनेपछि तपाईँको त्यो मोस्टली चाहिँ त्यो एरियाहरू चाहिँ इनएसेसिबल छ, अलिकता धेरै नै विकेट भए, अलि हाई अल्टिट्युड पनि भए। त्यसपछि कति पार्ट चाहिँ हिउँले पुरिएका क्षेत्रहरू पनि छन्। त्यसको चाहिँ हामीलेसँग चाहिँ के रिसोर्स छ अथवा छ छैन भन्ने कुरा हामी अननोन, कम्प्लिटली अननोन छौँ। देश संघीयतामा गइसक्दा समेत न प्रादेशिक तहमा न स्थानीय तहमा विभाग स्थापना भएको छ। अझै पनि स्थानीय तहका साना साना कामका लागि पनि केन्द्रबाटै काम गर्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ विभागका प्रवक्ता घिमिरे। अहिलेसम्म पनि यसको स्थिति केन्द्रबाट नै यसको चाहिँ आफ्नो टोली गएर काम गर्नुपर्ने अवस्था छ। कुनै पनि निकायमा अथवा जिल्ला प्रदेश तहमा अहिलेको अवस्थामा, वर्तमान अवस्थामा प्रदेश तहमा अथवा स्थानीय तहमा हाम्रो अफिस छैन। जति पनि काम हामी गर्छौँ हामी चाहिँ यो सङ्घीय स्तरबाट केन्द्रबाट मात्र गर्छौँ है। र हाम्रो चाहिँ अन्वेषण काम पनि यहीँबाट नै जान्छ। अहिले पनि अन्वेषण अध्ययन जति पनि काम हुन्छ यहीँबाट जान्छ। र हामीले चाहिँ अब यो भोलिको दिनमा चाहिँ यसलाई चाहिँ प्रादेशिक तहमा र चाहिँ स्थानीय तहमा पनि यसलाई विकास गर्नुपर्दछ। सरकारले चालु आर्थिक वर्षका लागि भूवैज्ञानिक अनुसन्धानका लागि 2 करोड र धातु अन्वेषणका लागि 7 करोड 83 लाख बजेट छुट्याएको थियो। सरकारले विभागलाई साधन स्रोत सम्पन्न बनाई स्वदेशमा रहेका खानी तथा खनिज स्रोतको अन्वेषण र उत्खननमा ध्यान दिनुपर्ने देखिएको छ। संयुक्त राष्ट्रसङ्घले नेपाललाई विकासशील मुलुकमा स्तरोन्नति गरेको छ। विकासशील मुलुकमा प्रवेश गरेसँगै नेपालका लागि प्रतिष्ठा र चुनौतीको लडाईँ थपिँदै जाने देखिएको छ। विकासशीलमा प्रवेश गरेसँगै नेपाललाई प्राप्त हुने अनुदान, सहुलियत, ऋण र निर्यात सुविधा प्रभावित हुन सक्ने तर्क गर्न थालिएको छ। नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गरेको छ। यो नेपालका लागि प्रतिष्ठाको विषय हो, तर यसबाट मुलुकलाई फाइदा चाहिँ के हुन्छ त? संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति CDP-ले नेपाललाई विकासशील मुलुकमा प्रस्ताव गरेसँगै प्रतिष्ठासँगै चुनौती पनि उत्तिकै थपिएको छ। अब नेपालले दात्री निकायबाट पाउने अनुदान पाउने छैन। 1% ब्याजमा पाउँदै आएको ऋणमा अब 6 देखि 7% सम्म ब्याज तिर्नुपर्नेछ। वैदेशिक फोरमहरूमा नेपालको शिर विकासशील मुलुक भएको नाताले उच्च त होला, तर फाइदाभन्दा बेफाइदा नै बढी हुने बताउनुहुन्छ अर्थविद केशव आचार्य। यसको एउटा राम्रो पक्ष चाहिँ एउटा तुष्टि, आत्मसन्तुष्टि। म पनि यो विकासोन्मुख मुलुक हो, मलाई अब हेप्न पाउँदैनस् भन्ने एउटा त्यो चाहिँ होला। तर यसको लागत हामीलाई के छ भने अहिले भनौँ न, हामीले युरोपियन युनियनमा हामीले आफ्नो जुन सामानहरू पठाउँछौँ, यो लत्ता कपडा, यो पोसाक, तयारी पोसाकहरू, गलैँचाहरू, हस्तकलाका वस्तुहरू हैन, त्यसमा उनीहरूले GSP-मा जेनरलाइज स्किम अफ प्रिफरेन्स भन्ने छ, त्यसमा हामीले सहुलियत पाउँछौँ। सायद अमेरिकाले पनि केही सहुलियत अझै पनि दिइरहेछ। भोलि हामी विकासोन्मुख मुलुकमा हामी ग्रेजुएसन गरेपछि त्यो चरणमा उक्लेपछि ती सहुलियतहरू घट्छन्।
दात्री निकायबाट 1.5देखि 2% 25 देखि 40 वर्षसम्मका लागि पाउने सहुलियतपूर्ण सहयोगमा कमी हुनु सबैभन्दा ठूलो घाटा हुने आचार्यको तर्क छ। आर्थिक रूपमा केही भार बढ्न जाँदा मुलुकलाई बेफाइदा हुने उहाँले बताउनुभयो। नेपालमा क्रमिक रूपमा हुने विकास भए पनि स्तर वृद्धि नै हुने गरी विकास भएको मान्न नसकिने उहाँको तर्क छ। हिजोको तुलनामा चाहिँ केही भयो होला, तर अरूको तुलनामा हामीले हेऱ्यौँ भने हामी जुन सँगसँगै हिँडेका मुलुकहरू हुन् विगत 50 वर्षमा हामी एकदम अझै पनि पछाडि छौँ पूर्वाधारको रूपले। र अहिले पनि हाम्रो इन्टरनेट एकदम महँगो छ। अहिले पनि पहुँच त बढ्यो तर एकदमै महँगो छ होइन। त्यस्तै हिसाबले अब स्वास्थ्यमा पनि होइन, यो बिस्तारै मान्छेले त्यो एउटा स्वास्थ्य हेल्थ इकोनोमिक्समा के भन्छ भने आउट अफ पकेट एक्सपेन्सेस, बिरामी हुँदा आफ्नै खल्तीबाट खर्च गर्नुपर्ने राज्यले दिएको सेवा सुविधा होइन कि त्यो हेर्ने भने हामी एकदम खराब अवस्थामा गइरहेछ। स्तर वृद्धिसँगै अति कम विकसित मुलुकले विश्व व्यापार संगठनकै प्रावधान अनुरूप निर्यातमा पाउने सहुलियत पनि कम हुन जाने हुनाले नेपालले प्रतिस्पर्धी क्षमता बढाउन थप मेहनत गर्नुपर्ने देखिन्छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। अर्थ मन्त्रालयले 113वटा स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि सशर्त अनुदान दिएको छ। वडा स्तरीय स्वास्थ्य सेवा केन्द्रको निर्माणाधीन भवनको दायित्व भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा मन्त्रालयले 1,08,53,23,000 रकम निकासाका लागि स्वीकृति दिएको अर्थ मन्त्रालयले जनाएको छ। अहिले 2626वटा वडामा स्वास्थ्य संस्थाहरू निर्माणाधीन अवस्थामा छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य सेवा केन्द्र निर्माणका लागि 4,20 करोड रुपियाँ विनियोजन गरिएको र त्यसमध्ये यसअघि 2,69 करोड रुपियाँ निकासा भइसकेको जनाइएको छ। अर्थ मन्त्रालयले प्रत्येक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण कार्यक्रम अन्तर्गत 57,97 करोड रुपियाँ बराबरको स्रोत सुनिश्चित गरेको थियो। सोही अनुसार गत मङ्सिर 15 गते 308वटा स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास समेत गरिएको थियो। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्जभित्र हेलिकप्टरको उडान र अवतरणमा रोक लगाउने निर्णय सच्याउन उद्योग मन्त्री लेखराज भट्टलाई आग्रह गरेका छन्। निकुञ्जभित्र हेलिकप्टरको उडान र अवतरणमा सगरमाथा राष्ट्रिय निकुञ्जले लगाएको रोकको विरोध गर्दै वायु सेवा सञ्चालकहरूले उद्योग मन्त्री भट्टलाई बुधबार ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले संरक्षित क्षेत्रहरूमा पूर्ववत रूपमा प्रचलित व्यवस्था अनुसार नै सम्पूर्ण प्रकृतिका हेलिकप्टर उडानहरू निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था गरिदिन माग गरेका छन्। वायु सेवा सञ्चालकका सचिव सुमन पाण्डेले निकुञ्जको निर्णयले हेलिकप्टर मात्र नभई पर्यटन उद्योगमा समेत असर परी धेरैको रोजगारी गुम्ने बताउनुभयो। हेलिकप्टर इन्डस्ट्रीमा जुन किसिमको एउटा अनिश्चितता आएको छ, सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टरहरूलाई सीमित ठाउँमा मात्रै ल्यान्ड गर्न दिने भन्ने कुरा जुन आएको छ, यसले अन्योलता बढाएको छ। निश्चय पनि संसारभरि नै एउटा कन्जर्भेसन भन्ने कुरा उसको पनि आफ्नै नर्म्स हुन्छ र यो आजको दिनमा संसारभरि नै कन्जर्भेसन र डेभलपमेन्ट भने एक आपसमा परस्पर बाजिए पनि अब आपसमा समन्वय गरेर ब्यालेन्स एप्रोचमा अगाडि बढ्न पर्ने कुरा हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै उद्योगलाई पनि सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरोकारवालाहरूसँग छलफल गरी दीर्घकालीन उपाय खोजिने आश्वासन दिनुभयो। संरक्षण कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। फेरि हामीले हाम्रै कुरो अर्कोले अर्कै कुरो गऱ्यो भने केही पनि अघि बढ्दैन। हामी व्यवस्थित ढङ्गले गर्छौँ। सबैलाई बोलाएर छलफल गराएर यहाँहरूलाई पनि बोलाएर समस्या आउन नदिन दीर्घकालीन तरिकाले जानु पर्यो। सगरमाथा राष्ट्रिय निकुञ्जले सो क्षेत्रका लुक्ला, स्याङबोचे र नाम्चेका 3 स्थान बाहेक अन्य स्थानको उडान तथा अवतरण रोक्ने निर्णय गरेको छ। नेपालमा सन् 2021 पछि पर्यटक आगमनमा सुधार देखिएको छ, तर आगमन वृद्धि दर भने न्यून छ। अध्यागमन विभागका अनुसार जनवरी र फेब्रुअरी महिनामा गरी
कुल 18,020 जना पर्यटक नेपाल आएका छन्। जनवरीमा 8,874 जना पर्यटक नेपाल भित्रिएका छन् भने फेब्रुअरीमा आगमन सामान्य सुधार आएको छ। विभागको तथ्याङ्क अनुसार एक महिनामा 9,146 जना पर्यटक नेपाल भित्रिएका छन्। यसबीचमा भारतबाट सबैभन्दा बढी संख्यामा पर्यटक आएका छन्। नेपाल र भारत बीच हवाई सम्पर्क खुल्ला भएसँगै भारतबाट पर्यटक आगमनमा वृद्धि भएको हो। 2 महिनामा भारतबाट 8,791 जना पर्यटक नेपाल भित्रिएका छन्। तर नेपालले हवाई मार्गबाट आउने सबै पर्यटकलाई भारतीय पर्यटक मान्छ र स्थल मार्गबाट आउने भारतीय भने पर्यटकमा गणना गरिएको हुँदैन। 2 महिनामा चीनबाट 2,585 जना पर्यटक नेपाल आएका छन्। चीनबाट जनवरीको तुलनामा फेब्रुअरीमा आगमन घटेको तथ्याङ्कमा देखिएको छ। फेब्रुअरीमा चीनबाट 708 जना मात्रै पर्यटक नेपाल भित्रिएका छन्। तथ्याङ्क अनुसार पछिल्ला दिनमा अमेरिकी पर्यटकको आगमनमा भने उल्लेख्य वृद्धि भएको छ। जनवरीमा 874 जना अमेरिकी नेपाल आएकोमा फेब्रुअरीमा 1,120 अमेरिकी पर्यटक नेपाल आएका छन्। 2 महिनाको अवधिमा अमेरिकाबाट 1,994 जना पर्यटक नेपालको भ्रमणमा आएका छन्। भारतले नेपालमा उत्पादन भएको बिजुली आफ्नो बजारमा पुर्याउने बाटो खुला गरेको छ। तर चिनिया लगानीबाट उत्पादित बिजुलीलाई भने प्रतिबन्ध लगाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले स्वीकृत गरेको सीमापार अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधिले नेपालमा उत्पादन भएको बिजुली भारतमा बेच्ने बाटो खुला गरेको हो। भारतसित जमिनको सीमा जोडिएको र विद्युत व्यापार सम्बन्धी सम्झौता भएको मुलुकको बिजुली खरिद गर्न सक्ने व्यवस्था भारतले गरेको हो। नेपाल र भारत बीच सन् 2014 मा विद्युत व्यापार सम्झौता भइसकेको छ। भारतले नेपालसहित भुटान र बंगलादेशसँग पनि यस्तो सम्झौता गरेको छ भने चीनसँग विद्युत सम्बन्धी द्विपक्षीय सम्झौता गरेको छैन। भारतले विद्युत सम्झौता नभएका मुलुकको नियन्त्रण र लगानीबाट उत्पादित बिजुलीलाई प्रतिबन्ध लगाएको हो। नेपालले चिनिया लगानीमा झण्डै 800 मेगावाटका विभिन्न जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA गर्न लागेका बेला भारत सरकारले यस्तो कार्यविधि स्वीकृत गरेको छ। नेपाल विद्युत प्राधिकरणले चिनिया लगानीको 135 मेगावाट बिजुलीको PPA नै गर्न लागेको छ। भारतले सन् 2016 मा जारी गरेको सीमापार विद्युत व्यापार निर्देशिकामा पनि तेस्रो मुलुकले लगानी गरेको बिजुलीलाई वर्जित गरेको थियो। साथै भारतीय कम्पनीका 51% नियन्त्रण भएका कम्पनीले उत्पादन गरेका बिजुलीले मात्र उसको बजारमा प्रवेश गर्न पाउने व्यवस्था गरेको थियो। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।